नमस्कार, तेमल अनलाइन डट कम को यह बहस श्रृंखला में तपाईलाई स्वागत छ। म ग्याम्जो लामा। आज को बहस श्रृंखला में हामी विशेष गरी पछिल्लो राष्ट्रीय राजनीतिक परिघटना यसले पारेको आम जनता में पारेको प्रभाव र काभ्रेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र के भइरहेको छ त यो विषयमा हामी चर्चा गर्नेछौँ। आजको बहस श्रृङ्खलामा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता बागमती प्रदेश सभा सदस्य सांसद वसुन्धरा हुमागाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद ग्याम्जुजी। अहिलेको यो राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँ आफूले कसरी हेरिरहनु भएको छ, विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमलाई? विशेष गरी नेपाली जनताले ठुलो लामो त्याग तपस्या र योगदान को मूल्य चुकाउँदै हामीले यो देशमा दुई करिब 70 वर्षभन्दा लामो समयदेखि नेपाली जनताले आफैद्वारा नेपाली जनताद्वारा लिखित संविधानको निम्ति निरन्तर रूपमा लडिरहनु भयो र त्यो हामीले 2007 सालको क्रान्ति, त्यसपछि 2047 को क्रान्ति र त्यसपछि 62-63 को आन्दोलन हुँदै हामीले 2072 सालमा जनताद्वारा निर्वाचित जनप्रतिनिधि द्वारा निर्वाचित जुन प्रतिनिधिहरूबाट प्राप्त 72 को संविधान हामीले प्राप्त गर्यौँ। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त हामीले गर्यौँ र संविधानले जनताका समग्र विषयहरू, राज्यका संरचनाहरूका कुरा, यी सबै चिजहरू वास्तविक जनताका इच्छा आकाङ्क्षा अनुसार जुन हामीले संविधान प्राप्त गरेका थियौँ र त्यो संविधान प्राप्त गरिसकेपछि देशमा निर्वाचन भयो र निर्वाचनपछि नेपाली जनताले एकपटक वाम गठबन्धनका साझा उम्मेदवारहरूलाई अत्याधिक मतले विजय गराउनु भयो र एकीकृत माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले दुईटा पार्टी बीच एकीकरण पनि भयो। त्यसपछि करिब झन्नै दुई तिहाई हाराहारीको सरकार नेपाली जनताले पाउनुभयो र झन्नै 3 वर्षसम्म त्यो सरकार निरन्तर रूपमा सञ्चालन भयो, पार्टी एकीकरण भयो र जनताले जनतामा एक खालको उत्साह थियो र उत्साह उमङ्ग थियो र देशमा एउटा स्थिरतातर्फ देश उन्मुख भइरहेको थियो, राष्ट्रिय अर्थतन्त्रमा वृद्धि भइरहेको थियो र COVID-19 का कारणले केही अप्ठ्यारो भए पनि समग्रमा देशको आर्थिक वृद्धि, समृद्ध सुशासनतर्फ देश उन्मुख भइरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हताश मनस्थितिमा आफूलाई भावी पुस्ताको जुन किसिमले भावी पुस्ता प्रति कुनै चिन्ता नगरिकन, भावी पुस्ताको कुनै चिन्ता नलिइकन उहाँले चाहिँ 81 संसद विघटन गर्नुभयो र यो असाध्य घोर अप्रजातान्त्रिक काम उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, देशको एउटा चाहिँ संविधानलाई नै कोमामा पुर्याउने किसिमले चाहिँ जुन घटनाक्रम देखियो, जसले आज आम नेपाली जनताहरू चिन्तित हुनुहुन्छ र विशेष गरी वामपन्थी झुकाव राख्ने मतदाताहरू निराश हुनुहुन्छ र सबै आम नागरिकहरूलाई उहाँले चाहिँ निराश बनाउने काम गर्नुभयो र यो एक खालको प्रतिगमनतर्फ हुनुभएको छ। प्रतिनिधि पात्र फरक होलान् तर ज्ञानेन्द्र साईले गरेको कु र यो खासै तात्विक फरक नदेखिने ढङ्गले आएको छ र यो योजनाबद्ध ढङ्गले आएको हो भन्ने आम नागरिकहरूले अहिले बुझ्दै जानुभएको छ। त्यसकारण यो घटनाक्रम लाई मैले यही ढङ्गले बुझेको छु। तपाईँले यसो भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रबाट पनि घेराबन्दी भयो, एक्लो पार्यो, त्यो भएको कारणले चाहिँ यो लोकतन्त्रको यो चाहिँ भनौँ न चाहिँ अब सबैभन्दा भनौँ न चाहिँ अब राम्रो पक्ष चाहिँ अब निर्वाचन हो, जनादेश हो भनिरहँदाखेरि उहाँले चाहिँ नयाँ जनादेशमा जाने, अब मुलुकलाई नयाँ जनादेश मार्फतबाट चाहिँ फेरि चाहिँ अब अगाडि बढाउने भन्ने
जुन किसिमको निर्णय लिनुभयो यो कसरी चाहिँ अब अलोकतान्त्रिक भयो त अब नेपाली जनताले 5 वर्षसम्म हजुर तपाईहरु सरकार चलाउनुस् भनेर म्यान्डेट दिनुभयो हजुर तर त्यो म्यान्डेटका विरुद्ध उहाँ जानुभयो हजुर र नेपाली जनतालाई उहाँले निराश बनाउनुभयो हजुर र त्यति मात्रै होइन 2072 को संविधानले संविधानको धारा 76 को 1 देखि 7 सम्म हजुर हामीले आम नागरिकहरुले पढ्नु भएको छ र त्यहाँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार दिएको छैन र यो जुन अहिले भएको मौजूदा व्यवस्था अनुसार अन्तिम अवस्थामा मात्रै संविधानले यदि त्यस्तो अर्को नयाँ सरकार बन्ने अवस्था रहेन भने जुन निर्वाचनमा जान सकिन्छ तर संसद विघटन गर्नु पर्दैन र नयाँ नयाँ निर्वाचित भएर आइसकेपछि संसद चाहिँ खाली नै नगर्ने खालको एउटा चाहिँ परिकल्पना संविधानले गरेको छ र सधैँभरि देशमा अस्थिरता भइरह्यो त्यसकारण संविधान बनाउने संविधानविदहरूले नै यो सबै चिज सोचेर नै यो संविधानमा त्यो व्यवस्था गर्नुभएको छ त्यसकारण म फेरि पनि के आग्रह गर्न चाहन्छु भने जुन घटनाक्रम प्रधानमन्त्रीले गर्नुभयो जुन उहाँले चाहिँ संसद विघटनको कुरा अगाडि बढाउनु भयो र जुन जुन विघटनपछि उहाँले जुन ढङ्गले चाहिँ आज बाहिर काम गर्न नदिएको घेराबन्दी गरेको भन्ने कुरा यो एकदम सरासर गलत कुरा हो पार्टी कम्युनिस्ट पार्टी भनेको विधि विधान र प्रक्रियाबाट चल्छ जुन विधान अनुसार चल्छ र दुईटा पार्टी एकीकरण हुँदाखेरि 441 जनाको केन्द्रीय समिति दुईटा पार्टीका अध्यक्ष हुनेछन् भन्ने जुन व्यवस्था छ त्यसमा 441 मा 10% थप मनोनित गर्ने व्यवस्था छ र पार्टीको सचिवालय छ स्थायी कमिटी बनेको छ केन्द्रीय कमिटी छ ती सबै कमिटीहरूमा आफ्ना कुराहरू राख्ने र फेस गर्ने काम चाहिँ वा नगर्ने त्यसपछि गएर घेराबन्दी भयो भन्ने कुरा चाहिँ यो सरासर गलत कुरा हो होला सीमित मान्छेहरूको स्वार्थको निम्ति उहाँहरूले भनेको काम गर्न नपाएपछि घेराबन्दी भयो होला तर वास्तविक घेराबन्दी भएको होइन र हिजो जुन दुईटा पार्टी एकीकरण हुँदाखेरि दुवै अध्यक्षहरूले चाहिँ पालै पालो प्रधानमन्त्री हुने कुरा पनि आएको थियो जुन आधा आधा अवधि जुन गर्ने भन्ने थियो बरु म वास्तविक भन्छु कमरेड प्रचण्डले तपाईँ नै 5 वर्ष सरकार चलाउनुहोस् तर कम्तीमा पार्टीका कुरा मान्नुहोस् भनेर उहाँले चाहिँ भन्नुभएको देखिन्छ र कमरेड माधव कुमार नेपाल लगायतका सबै नेताहरू कमरेड झलनाथ खनाल र वामदेव गौतम लगायतका सबै नेताहरू जुन सचिवालयका नेताहरूले पटक पटक उहाँले चाहिँ यो पार्टी फुटको दिशातिर लान हुँदैन र नेपाली जनताले फेरि जुन यो अवसर प्राप्त गरेका छन् यो सबै चिजहरू गुम्छ र जनताले हामीलाई विश्वास गर्दैन भनेर पटक पटक भन्दा पनि उहाँले केन्द्रीय कमिटीमा आफ्नो जुन 40% पनि केन्द्रीय समिति नहुने भएपछि एउटा भेला बोलाएर योजनाबद्ध ढङ्गले पार्टी फुटाउने काम गर्नुभयो यो सरासर गलत कुरा हो त्यसो तपाईँले त्यसो भनिरहँदाखेरि उहाँले भनेको कुरा कहाँ पुष्टि हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको कुरा कहाँ पुष्टि हुन्छ भने 5 जना सचिवालय सदस्यहरूले होइन एउटा त्यहाँ दस्तावेज पेस गर्नुभएको छ अथवा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषामा त्यो आरोप पत्र चाहिँ पेस गर्नुभएको छ भनेपछि यो कुराले पनि पुष्टि गर्दैन प्रधानमन्त्रीलाई एक्ल्याउने खेल चाहिँ नेपाल प्रचण्ड झलनाथ लगायतको एउटा टोलीले गरेको भन्ने पुष्टि हुँदैन र यो वास्तविक म तपाईँलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने आज मिडियाको पहुँचमा सारा नेपाली जनता हुनुहुन्छ सबै सूचनामा पनि धेरै नागरिकहरू हुनुहुन्छ सबैले सबै कुरा बुझ्नु भएको छ र जहाँसम्म पार्टी भनेको कम्युनिस्ट पार्टीको एउटा चाहिँ केन्द्रीय समिति भनेको सर्वशक्तिमान निकाय हो शक्तिशाली निकाय हो र केन्द्रीय समितिको निर्णय मानेर अगाडि बढ्नुपर्ने हुन्छ र पार्टी सबभन्दा ठुलो कुरा हो हामी त पार्टीका निर्वाचित जनप्रतिनिधि भनेका पार्टीले काम गर्न खटाएको एउटा मोर्चामा काम गर्न पठाएको मान्छे हौ त्यसकारण पार्टीभन्दा ठुलो जनप्रतिनिधि हुन सक्दैन र पार्टीले भनेको कुरा मान्नुपर्छ पार्टी भनेको विभिन्न साथीहरू विचार समूहहरूको एकीकृत गरेर बनेको निर्माण भएको हुन्छ त्यसकारण जहाँसम्म पार्टीमा छलफलमै म सहभागी बन्दिनँ आफ्ना कुराहरू त प्रधानमन्त्रीले बैठकमा गरेर राख्नुपर्छ असहमति कुरा भएका कुराहरू त्यहाँ लागू गर्नुपर्छ त्यसपछि धेरै पटक उहाँका जुन गतिविधिलाई पार्टीका नेताहरूले स्मरण नगर्नु भएको होइन उहाँलाई सम्झाइ बुझाइ गर्ने कुराहरू नगर्नु भएको पनि होइन र त्यति हुँदा पनि उहाँले चाहिँ
निरन्तर रूपमा आफू पेलेर एक्लै हट्टी स्वभावका साथ अगाडि जानी जुन एउटा कदम चाल्नुभयो र उहाँका वरिपरि रहेका सल्लाहकारहरूले उहाँलाई गलत ढङ्गले चाहिँ सल्लाह दिने कामहरू गर्नुभयो त्यसकारण उहाँको त्यो जुन स्वभावका कारणले चाहिँ आज यो दुर्घटना हामीले बेहोर्न बाध्य भएको मैले महसुस गरेको छु। भनेपछि तपाईँहरू अहिले प्रधानमन्त्रीको कदमलाई प्रतिगामी कदम भनेर अलोकतान्त्रिक कदम भनेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ एकदम होइन। यो आन्दोलन को मुख्य माग तपाईँहरूको यो संसद पुनर्स्थापनाको कुरा छ होइन। अब संसद पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अब यदि यो देशमा कानुनी राज छ भने संविधानको सही ढङ्गले व्याख्या भयो भने भयो भने मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने कुरामा कुनै दुविधा हुन्छ जस्तो मलाई लाग्दैन। र आज वास्तविक फेरि यो अवस्थामा कोभिडका कारणले देश थिलथिलो अवस्थामा छ। तत्काल निर्वाचनमा जाँदा नेपाली जनताहरू त्यो इच्छुक हुनुहुन्न र पुरा अवधि यो सरकार चलिरहोस् र फेरि हामीले 5 वर्ष नभइकन मतदान गर्न नपरोस् भन्ने जनताको चाहना छ। त्यो चिज पनि पुरा हुन्छ र संसद पुनर्स्थापना आजको समग्र समस्याको समाधानको एउटै मात्रै निकास भनेको संसद पुनर्स्थापना हो। त्यसपछि संसद पुनर्स्थापना भइसकेपछि अहिले पार्टीमा केही साथीहरू धेरै चिजहरू फेरि एउटा खालको ट्र्याकमा आएर फेरि पार्टी एकता हुने पनि सम्भावनालाई पनि हामीले चाहिँ नकार्न सकिँदैन। फेरि पार्टी एकीकरण भएर अगाडि बढ्न पनि सक्छ। त्यसकारण पनि संसद पुनर्स्थापना अपरिहार्य छ, आवश्यकता छ र यो असंवैधानिक कदम हो। त्यसकारण एकदमै म दृढतापूर्वक भन्न चाहन्छु कि संसद पुनर्स्थापनाको विकल्प छैन र संसद पुनर्स्थापना हुन्छ र हुनुपर्छ भन्ने कुरामा म दृढतापूर्वक म सबैलाई आग्रह गर्न चाहन्छु। भएन भने के गर्नुहुन्छ? भएन भने हामी आन्दोलनमा जान्छौँ र अर्को अन्तिममा एउटै चिज के पनि हो भने यो जुन हामी निर्वाचनबाट टाढा त रहन सक्दैनौँ। हामी त्यस्तो अवस्थामा चाहिँ हामी निर्वाचनमा पनि जान्छौँ र जनताको अभिमत लिनको निम्ति हामी पछाडि पर्नु हुन्न भन्ने कुरामा पनि हामी सचेत छौँ तर यति बेला चाहिँ निर्वाचनमा जाने समय होइन। तर प्रधानमन्त्रीले तपाईँहरूलाई के भनिरहनु भएको छ भने तपाईँहरू निर्वाचन देखेर तर्सेका भनिरहनु भएको छ। अब यो उहाँको भाषामा त्यो हुनसक्छ, केही मान्छेलाई त्यो लागेको पनि हुनसक्छ होला, तर हामी निर्वाचनसँग भाग्नुपर्ने कुनै कारण छैन। उहाँसँग कुनै मुद्दा हुने छैन तर हामीसँग धेरै मुद्दाहरू हुनेछन्। उहाँसँग भएका मुद्दाले आज काम गर्नेवाला छैन र जनताले पत्याउनेवाला छैन। त्यसकारण हामी निर्वाचनसँग भाग्नुपर्ने कुनै जरुरी छैन र हामी भाग्दा पनि भाग्दैनौँ। तर अहिलेको अवस्था भनेको निर्वाचनमा जाने होइन र यो संसद जुन विघटन गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले, मेरो आदरणीय नेता पनि हुनुहुन्थ्यो र हुनुहुन्छ, र म उहाँलाई यही कुरा म के भन्न चाहन्छु भने यदि यो बेलाको अवस्था भनेको चाहिँ संसद विघटन गरेर जुन खालको तपाईँले गतिविधि गर्नुभयो यो एकदमै सरासर गलत कदम तपाईँले उठाउनु भएको छ। त्यसपछि यसको ठुलो मूल्य तपाईँले चुकाउनु पर्छ र यदि त्यस्तो भएन भने वास्तविक यो एउटा नयाँ दुर्घटनातर्फ जान्छ र तपाईँ यो जुन अहिले संसद विघटन भनेको चाहिँ निर्वाचन गर्ने उद्देश्यका साथ गरिएको होइन। यो क्रमशः संविधान र सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई नै धरापमा पार्ने उद्देश्यका साथ यो संसद पुन जुन विघटन भयो जस्तो लाग्छ। त्यसकारण यो नियत नै निर्वाचनमा तत्काल जानेभन्दा पनि यो योजनाबद्ध ढङ्गले जुन एक खालको कुको अभ्यासमा जाने खालको परिस्थिति निर्माण भएको आम नागरिकले बुझ्नुभएको छ। आज देशका चाहिँ बौद्धिक जगतले त्यो कुरा बुझ्नुभएको छ र कानुन व्यवसायीहरूले बुझ्नुभएको छ, मिडियाका साथीहरूले बुझ्नुभएको छ र आम नागरिकले बुझ्नुभएको छ। त्यसकारण यो सच्याउनको निम्ति म फेरि पनि एउटै मात्र विकल्प आन्दोलनद्वारा स्थापित आन्दोलनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र संसद पुनर्स्थापना गर्नको निम्ति हामीले सडकबाट पनि दबाब सिर्जना गर्ने काममा चाहिँ हामी लाग्नुपर्छ। अनि तपाईँहरू स्थिरता, राजनीतिक स्थिरता चाहनुहुन्छ, एक तपाईँहरू यो भनौँ राष्ट्रको समृद्धि चाहनुहुन्छ, तपाईँहरूले नै बनाउनु भएको थियो नारा सुखी नेपाली, के अरे समृद्ध नेपाल सुखी नेपाली भनेर होइन। यो लोकतन्त्रको एउटा अभ्यास या लोकतन्त्रको एउटा सुन्दर पक्ष भनौँ या जे भने पनि आखिरमा तपाईँहरू निर्वाचनमा गएर बहुमत ल्याएर फेरि त्यो चाहिँ तपाईँहरूको नेपाल राष्ट्रको सपना, तपाईँहरूको सपना पुरा गर्नको लागि चाहिँ तपाईँहरू किन हिचकिचाइरहनु भएको छ?
एकदमै तपाईले राम्रो प्रश्न उठाउनु भयो। म वास्तविक जनताबाट हामी टाढा जान सक्दैनौँ। जनताको अभिमत लोकतान्त्रिक व्यवस्थामा सर्वोपरि हुन्छ। तर परिस्थिति समय के हो भन्ने कुरा हामी प्रष्ट हुनुपर्छ। यो संविधानले 5 वर्षभन्दा अगाडि निर्वाचन गर्ने परिकल्पना गरेको थिएन। र त्यो निर्वाचनको यतिकै संविधान बनाउने संविधानविदहरू साथीहरूले आज भनिरहनु भएको छ, हामीले संविधानमा निर्वाचनको मिति पनि कति गते गर्ने 5 वर्ष पुगेपछि भनेर हामीले तोक्छौँ, मितिको गतेसम्म तोक्ने भन्ने कुरा त चाहिँ छलफल भएको थियो अरे। तर त्यति बेला चाहिँ गते नै तोक्दाखेरि चाहिँ कुनै कारणवश 1-2 दिन ओरपर हुनसक्छ अथवा 2-4 दिन ओरपर हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ गते नै चाहिँ तोकेर नजाउँ, कम्तीमा 5 वर्ष पुरा नभइकन चाहिँ जुन निर्वाचनको परिकल्पना यो संविधानले गरेको छैन र त्यस कारण पनि जनतालाई पटक पटक तपाईँ भोट हाल्न आउनुहोस् भनेर निराशा बनाउने भन्दा पनि 5 वर्ष अवधिमा एउटा चाहिँ नागरिकहरूले प्रिपेयर भएर उहाँ चाहिँ मानसिक रूपमा पनि हामी 5 वर्षपछि जुन हामीले भोट आफ्नो मताधिकार प्रयोग गर्ने हो, हामी 5 वर्षसम्म चाहिँ निर्वाध रूपमा हामीले जिताएका जनप्रतिनिधिले काम गर्न हामीले पठाएका छौँ र तिनले काम गर्ने हो भनेर बुझ्नु भएको छ। त्यस कारण पनि बेमौसमी बाजा हामीले बजाउनु उपयुक्त होइन भन्ने मेरो ठहर छ र मेरो कुरा पनि यही हो। अब प्रसङ्ग तपाईँको भनाउनु चाहिँ अब विषयमै हामी केन्द्रित हुन्छौँ अब र त्यसपछि जिल्लाको राजनीतिक अवस्थाको विषयमा पनि तपाईँसँग केही फलाकुसारी चाहिँ हामी गर्छौँ है। तपाईँ हिजोदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा तपाईँ लागिरहनु भएको थियो। काभ्रेमा गोकुल बाँसकोटा जो चाहिँ अब पूर्व प्रधानमन्त्री के अरे पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, अहिले तपाईँको पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब तपाईँ भनौँ न चाहिँ अब ले उहाँहरूलाई धोका दिनुभयो, तपाईँले लाइन चेन्ज गर्नुभयो, तपाईँले गुट चेन्ज गर्नुभयो, तपाईँले उहाँहरूको विश्वासघात गर्नुभयो, उहाँहरूले जुटाइदिएको मत जसरी तपाईँ प्रदेश सभाको सदस्य हुनुहुन्छ उहाँहरूले जुटाइदिएको मतलाई समेत तपाईँले तिलाञ्जली दियो भन्ने तपाईँमाथि भयङ्कर चाहिँ आरोप छ। यो आरोपमा वास्तविक सत्यता छैन। हजुर, किनभने म एउटा पूर्व नेकपा एमालेको एमालेमा रहँदाखेरि म चाहिँ एउटा समूह पार्टीमा 2 लाइनका सङ्घर्ष हुन्छन् र 2 लाइन पनि हुन्छन् र 2 लाइनको सङ्घर्षमा म एउटा लाइन एउटा कित्तामा उभिएको थिएँ र त्यसमा पनि वास्तविक नीति कार्यक्रम र सिद्धान्तको बारेमा खासै विभेद थिएन। खालि एउटा चाहिँ विचार समूह एउटा समूह समूह 2टा समूह हुन्थे र त्यसमा चाहिँ म केपी ओली समूहमा आबद्ध थिएँ म थिएँ। तर यसको अर्थ म फरक विचार राख्ने साथीहरूसँग पनि मेरो राम्रो सम्बन्ध थियो पार्टीभित्र। तर एउटा चाहिँ त्यस्तो गुट भन्ने चिज चाहिँ के हुन्छ भने एउटा इभेन्टमा हुन्छ, महाधिवेशनमा हुनसक्छ, जिल्ला अधिवेशनहरूमा हुनसक्छ र एउटा निश्चित अवधिको निम्ति हुन्छ र सधैँको निम्ति होइन। महत्त्वपूर्ण चिज पार्टी हो। जब एमाले र माओवादी बिच एकीकरण भयो, पार्टी नै पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। म हिजो निर्वाचनमा हुँदा निर्वाचनमा मलाई ओली समूहमा राख्ने समूहमा हुने मतदाताले पनि मलाई मतदान गर्नुभएको छ, पूर्व ए माओवादीका साथीहरूले पनि मतदान गर्नुभएको छ, स्वतन्त्र आम नागरिकहरूले पनि मलाई मतदान गर्नुभएको छ, त्यति बेला माधव कुमार नेपाल समूहमा हुने साथीहरूले पनि मतदान गर्नुभएको छ। त्यस कारण म संयुक्त वाम गठबन्धनको साझा उम्मेदवारको रूपमा पार्टीले टिकट दियो, नेकपा एमाले मलाई टिकट दिएको हो र त्यो पार्टीले टिकट दियो, टिकट दिएपछि म उम्मेदवार भएँ, सबैको साथ सहयोगमा म चुनाव जितेँ। चुनाव जितिसकेपछि जब म नेकपाको काभ्रे जिल्लाको एउटा जिल्ला कमिटीको सदस्य कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली अध्यक्ष भएको पार्टी जुन एकीकृत पार्टी नेकपाको म जिल्ला कमिटीको सदस्य उहाँहरूले बनाइदिनु भएको उहाँहरूले नै निर्णय गरेर पठाइदिनु भएको म आधिकारिक जिल्ला कमिटीको सचिव र अध्यक्ष सहित जिल्ला कमिटीका सदस्यहरू बनाउनु भयो, निर्णय गरेर पठाइदिनु भयो र त्यही कमिटीको सदस्य भएको नाताले मेरो म त्यो एउटा कार्यक्रममा म सहभागी बने र म
एकजना उहाँले चाहिँ जस्तै कमरेड केपी शर्मा ओलीले गलत बाटो अपनाउनु भयो भने म उहाँको सधैँभरि पछि लाग्नुपर्छ भन्ने मलाई लागेन। त्यसकारण यदि यो जुन प्रधानमन्त्रीले लिनुभएको कदमको पछि लागे भने मलाई भावी पुस्ताले सराप्छ। त्यसकारण मलाई सांसद मन्त्री वा अरू कुनै चिज होइन, कुनै पद प्रतिष्ठा होइन, महत्त्वपूर्ण चिज भनेको नागरिकका अधिकारहरू सुरक्षित गर्ने, जनताद्वारा लिखित 72 को संविधानलाई सुरक्षित गर्ने गर्नुपर्छ। त्यसकारण यति बेला म चाहिँ आन्दोलनमा सहभागी हुनुपर्छ र मैले यो जुन प्रतिगमनको विरुद्धको मोर्चामा मेरो सहभागिता हुन्छ र फुटेर जाने होइन, एकीकृत पार्टीमा बस्नुपर्छ भन्ने मैले निष्कर्ष निकालेँ। त्यसकारण मैले कसैलाई धोका दिएको होइन, मैले कसैलाई धोका दिन जरुरी पनि छैन र सबै नागरिकहरू सचेत हुनुहुन्छ, पार्टीका नेता कार्यकर्ता पनि सचेत हुनुहुन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले हाम्रो संविधानको रक्षाको निम्ति त्यसलाई दृढतापूर्वक उभिनुपर्छ भन्ने मलाई लाग्यो। त्यसकारण मैले म पार्टीको संस्थापन पक्षमा, म एउटा गुट अथवा समूहमा होइन, म संस्थापनमा रहेर काम गर्ने मैले निर्णय गरेँ। मैले कसैलाई धोका दिएको होइन, मलाई धोका दिनु जरुरी पनि छैन र सुरुमा केही लाग्न सक्छ, कुनै समूहका साथीहरू बढी हुनुहुन्थ्यो होला, मेरो सङ्गत पनि त्यहाँ अलिकति बढी हुनसक्छ होला, त्यो जुन पार्टीभित्रको आन्तरिक समूहभित्र, र केही साथीहरूले अलिकति गुनासो पनि गर्नुभयो होला, त्यो स्वाभाविक छ। त्यसलाई उहाँहरूले क्रमशः बुझ्दै जानुहुन्छ। वास्तविक म उभिएको ठाउँ सही ठाउँमा उभिएको रहेछ भनेर सबैले मलाई समय आइसकेपछि सबैले धन्यवाद दिनु हुनेछ र क्रमशः बुझ्नु भएको छ र बुझ्दै जानु पनि हुनेछ र केही आलोचना टिक्का टिप्पणी स्वाभाविक रूपमा आएका छन्। म त्यो आलोचना टिक्का टिप्पणी गर्ने साथीहरूप्रति म धेरै, मेरो कुनै गुनासो छैन र क्रमशः उहाँहरू पनि यही ठाउँमा यही लाइनमा पार्टीको संस्थापनको पक्षमा उहाँहरू उभिनुहुनेछ एक दिन, सबैले बुझ्नुहुनेछ। वास्तविक यो जुन कदम छ यसका विरुद्ध उभिनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यसकारण मैले कसैलाई धोका दिएको होइन, धोका दिनुभएको होइन भनेर तपाईँले भन्नुभयो, तर पनि उहाँहरू मान्न तयार हुनुहुन्न है, एउटा यही भयो। ल अर्को कुरो चाहिँ के हो भन्दाखेरि, मन्त्री पद खानको लागि तपाईँ एक्लै लुसुक्क चाहिँ किन आउनुभयो यता? अब यो उहाँहरूलाई कसरी लाग्यो? हजुर, अब अहिले एउटा नयाँ चिज उहाँहरूले बोकेर हिँड्नु भएको छ। अब यतिसम्म तल्लो स्तरमा गिरेर तल्लो स्तरमा जुन जानुभएको छ केही साथीहरू, विशेष गरी काभ्रेको सन्दर्भमा, मैले समग्र देशको बारेमा त धेरै कुरा भन्दिनँ र म मन्त्री, मैले अघि नै भने मलाई कुनै पदको लोभ छैन, तर म पदको लोभ छैन यसको अर्थ चाहिँ म राजनीतिमा जोगी र सन्यासी बन्नको निम्ति पनि लागेको होइन, मैले भ्रम गलत कुरा भन्नुहुन्न, र म मन्त्री बन्न अयोग्य मान्छे पनि होइन। मलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक, आजसम्म मैले जे जे प्राप्त गरेको छु त्यो इमान्दारीपूर्वक पुरा गर्दै आएको छु। त्यसकारण मलाई त्यो जुन पद प्रतिष्ठा भन्दा पनि मलाई चाहिँ संविधानको रक्षा र यो जुन संविधानको रक्षाको निम्ति आम नागरिकहरूको भावनालाई सम्बोधन हुने गरी उहाँहरूको भावनामा चोट नपुगोस् भन्ने उद्देश्यका साथ म चाहिँ यो जुन अहिले पार्टीको आधिकारिक निकायमा उभिएको हो र उहाँहरूले कोही कसैले मान्नु होला अथवा नमान्नु होला, त्यो उहाँहरूको निजी विचारको कुरा हो, उहाँहरूले क्रमशः बुझ्दै जानुहुनेछ। र मलाई, मैले कुनै पदको निम्ति त्यहाँ गएको होइन र मैले कुनै बार्गेनिङ गरेको छैन, तर त्यो कुरा सबै समय आएपछि पुष्टि हुनेछ। र मैले फेरि पनि मैले भने मलाई दिएको जिम्मेवारी चाहिँ म इमान्दारी पुरा गर्न सक्षम छु र म गरेर देखाउँछु र मलाई सबै ठाउँमा आजसम्म ज जसले जे जे चिजहरू मलाई जिम्मा दिनुभएको छ र मैले गरेका कामहरू, चाहे म गाउँ विकास समितिको अध्यक्ष भएर 5 वर्ष काम गर्दाखेरिको अवस्थाबारे तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, चाहे म पार्टीको कुनै एउटा कमिटीमा बसेर गरेका कामहरूको बारेमा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ, र म समग्रमा म भन्छु मलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्दै आएको छु र म भावी दिनमा पनि दृढतापूर्वक पुरा गर्दै जाने कुरा म अनुरोध गर्न चाहन्छु। यो विषयमै म अलिकति जोड्न चाहन्छु, तपाईँको विषयमा एउटा कार्यक्रममा गोकुल बाँसकोटाले खुलासा गरेको छ, तपाईँ सानोतिनो व्यापार गरेको पसल राखेर बस्नुभएको मान्छे, जनमोर्चाको त्यो पनि, अनि त्यसपछि चाहिँ टपक्क टिपेर संसदसम्म बनायो होइन। अब तर अब कुनै पनि जनतालाई, मतदातालाई अथवा चाहिँ कार्यकर्ता पङ्क्तिलाई
अथवा तपाईँको हिजोको जुन किसिमको चाहिँ लाइनको मान्छेहरूलाई के पनि नभनिकन तपाईँ हिँड्नुभयो भनेर चाहिँ तपाईँमाथि आरोप छ। तपाईँसँग मैले यो जान्न चाहेको चाहिँ के हो भने यो एउटा आरोपको पनि तपाईँले अब उत्तर त दिनुहोला होइन। अर्को कुरा चाहिँ अब तपाईँको राजनीतिक हिस्ट्री चाहिँ अब त्यस्तै हो त। म विद्यार्थी हुँदा म चाहिँ 41 42 43 र 44 म अनिरासु बिउ छैटौँमा थिएँ। म त्यो भूमिगत बेलामा त्यो कमिटीमा बसेर मैले काम गरेँ। त्यसपछि मेरो विद्यार्थी जीवनपछि मैले कलेज प्राइभेट कलेज पढेँ र क्रमशः मेरो झुकाव चाहिँ चौमा प्रति थियो। म तत्कालीन जनमोर्चासँग म नजिक थिएँ। 2046 सालमा बहुदलीय व्यवस्थाको स्थापनापछि 2047 साल 2 महिना 19 गते म मालेमा प्रवेश गरेँ। तत्कालीन मालेमा म प्रवेश गरेँ। त्यति बेला मलाई माधव प्रसाद अधिकारी सरले मलाई पार्टीमा प्रवेश गराउनु भयो र उहाँले मलाई पार्टी सदस्यता दिनुभयो। त्यसपछि म 47 सालमा भूमिडाँडा भन्ने गाउँ भूमिडाँडा गाउँ विकास समितिमा पाँचजनाको एउटा चाहिँ कार्यदल उहाँहरूले बनाउनु भयो। पाँचजना कमिटी निर्माण गर्नुभयो तत्कालीन मालेको। त्यो कमिटीको म सदस्य। त्यसपछि माले एमालेको 48 सालमा एकीकरणपछि म 9 नम्बर इलाका कमिटीको सदस्य भएर मैले काम गरेँ र त्यति बेलाको कमिटीको सचिव तुयो काजी ताम्राकार हुनुहुन्थ्यो। बाँकी अहिले भएका अगुवा नेता साथीहरू पनि त्यहाँ त्यही कमिटीमा बसेर उहाँहरूले काम गर्नुभयो। त्यसपछि गाउँ कमिटी र गाउँ कमिटीमा मैले निरन्तर रूपमा काम गर्दै आएँ। म गाउँ कमिटीको सचिव भएर 5-7-8 वर्ष सचिव भएर गाउँ कमिटीको सचिव 7-8 वर्ष एकपटक र एकपटक फेरि 3-4 वर्ष गरी मैले करिब करिब 10-11-12 वर्ष चाहिँ गाउँ कमिटीको सचिव भएँ र इलाका कमिटीको सदस्य म जबसम्म जिल्ला कमिटीमा गइनँ जिल्ला कमिटीमा नजान्जेलसम्मको सम्म निरन्तर रूपमा म इलाका कमिटीको सदस्य र इलाका कमिटीको सचिव भएर मैले जुन पार्टीमा काम गरेँ। अब मैले निरन्तर रूपमा पार्टीमा यसरी काम गर्दै आएपछि म जिल्ला कमिटीमा 5औं कार्यकाल जिल्ला कमिटीमा मैले काम गरेँ। मैले 3 पटक सचिवालयको सदस्य भएर काम गरेँ अनि पार्टीमा मलाई चाहिँ म निर्वाचन क्षेत्रको इन्चार्ज पनि भएँ। म किसान फाडको इन्चार्ज पनि भएँ। 5-6 वटा विभागको प्रमुख विभागीय प्रमुख पनि भएँ। 7 वर्ष म कार्यालय सचिव पनि भएँ र म विभिन्न मोर्चामा मलाई जुन पार्टीले जहाँ जहाँ खटाउनु भएको छ मैले त्यहाँ इमान्दारीपूर्वक काम गरेँ। मैले किसान फाँटको काम गरेर म राष्ट्रिय महाधिवेशनमा जाने अवसर पाएँ। पार्टीको लाइनबाट पनि म राष्ट्रिय महाधिवेशनसम्म जाने चाहिँ मैले अवसर प्राप्त गरेको छु। मैले कार्यकर्ताहरूबाट अनुमोदित भएर जुन निरन्तर रूपमा काम गरेँ। म युवा सङ्घको पहिलो राष्ट्रिय महाधि सम्मेलनमा पनि म सहभागी बने। जति बेला केपी ओलीले चाहिँ आयोजना गर्नुभएको जुन केशव स्थापित चाहिँ त्यसको चाहिँ अध्यक्ष हुनुभयो र विराटनगरमा भएको सम्मेलनमा म काभ्रेको तर्फबाट मैले चाहिँ प्रतिनिधित्व गर्ने जुन अवसर पाएको थिएँ र त्यो त्यहाँ पनि म गएँ। म त्यति बेला चाहिँ प्रतिनिधिभन्दा पनि मैले पर्यवेक्षकको रूपमा चाहिँ मैले सहभागिता जनाउने अवसर पनि पाएको थिएँ र मैले निरन्तर रूपमा पार्टीमा यही ढङ्गले अगाडि बढेँ। जहाँसम्म मलाई त्यो कार्यक्रममा उहाँले जुन आरोप लगाउनु भयो सँगै हिजो हामी हुँदाखेरि असाध्य मिलेर काम गऱ्यौँ। एउटाले अर्कोको गुणगान गायौँ तर त्यो भन्दा फरक त्यो एउटा समूहबाट अलिकति टाढा हुने बित्तिकै जुन ढङ्गले उहाँले चाहिँ मलाई मेरो बारेमा टिक्का टिप्पणी गर्नुभयो वा जतिको नेताले जुन ढङ्गले जुन तल्लो स्तरमा गिरेर उहाँले चाहिँ जुन कुरा गर्नुभयो मलाई 54 सालमा टिपेर लिएर आएको भन्नुभयो। म 49 सालमा भूमिडाँडा गाउँ विकास समितिको सर्वसम्मत रूपमा कमिटीले निर्णय गरेको गाविस अध्यक्षको उम्मेदवार। जति बेला मेरो उमेर 21 वर्ष भएको हुनाले त्यति बेला 25 वर्षभन्दा कम उमेर हुने मान्छेले चाहिँ गाउँ विकास समितिको अध्यक्ष उठ्न नपाउने सरकारले व्यवस्था गर्यो। त्यसकारण मेरो उम्मेदवारीको सट्टामा अरू साथीहरूलाई हामीले खोजेर उमेर नपुगेका कारणले बनाएको हो र उहाँले भन्नुभयो मलाई चाहिँ 54 सालमा जनमोर्चाबाट टिपेर लिएर आएको एउटा सानो व्यापारी व्यापार गरेर खाने मान्छे उहाँले भन्नुभयो। म आज पनि मेरो त्यो व्यापार त्यो मेरो पेसा म किसानको छोरो हो मेरो दुध भर्ने जुन पेसा छ त्यो पेसा आज पनि मेरो निरन्तरता छ। भोलि म मन्त्री भए पनि मेरो त्यो पेसा निरन्तर रूपमा रहन्छ। जबसम्म म पार्टीमा लागिरहन्छु का यदि आन्तरिक केही आम्दानीको स्रोत भएन भने र त्यसको चाहिँ
एक्स्ट्रा आमदानीको स्रोत भएन भने हामी गलत बाटोमा लाग्छौँ, भ्रष्टाचार गर्नुपर्ने हुन सक्छ होला, अपराधी हुन सक्छौँ, बेठिक काममा चाहिँ हामी सहभागी बन्न सक्छौँ होला। त्यसकारण पनि राजनीतिकमा लाग्ने साथीहरू सबैलाई म अरूलाई पनि आग्रह गर्छु, साइड पेसा हुनुपर्छ, केही न केही काम गर्नुपर्छ, र आमदानीको स्रोत हुनुपर्छ, बालबालिकाहरू पाल जुन बालबच्चाहरू पाल्नुपर्छ, र जुन हिँड्न डुल्नको निम्ति र जनताको सेवा गर्नको निम्ति पनि दुई चार पैसा आवश्यक पर्छ। त्यसकारण त्यो पेसा व्यवसायमा म निरन्तर रूपमा लागिरहेको छु। उहाँले कुन ढङ्गले भन्नुभयो त्यो उहाँले उहाँका चाहिँ निजी कुरा होलान्, तर जुन ढङ्गले उहाँ उत्रिनुभयो आम नागरिकहरूले काभ्रेको एउटा चाहिँ केपी ओली समूहको सबैभन्दा आफूलाई सर्वोच्चमा नेताको रूपमा आफूलाई चिनाउन चाहने नेताज्यूले जुन ढङ्गले चाहिँ आरोप लगाउनु भयो, र त्यो आरोपको सन्दर्भमा मैले केही भनिरहनु पर्दैन, आम काभ्रेली जनताले बुझिरहनु भएको छ। त्यसकारण मलाई यस बारेमा र धेरै उहाँको बारेमा म टिक्का टिप्पणी गर्न चाहन्न। मैले 48 सालमा मात्रै उहाँसँग चाहिँ मैले मेरो चाहिँ चिनजान भएको हो, र मलाई यो यहाँ चाहिँ आबद्ध सच्चा म चाहिँ 47/2/19 नै म तत्कालीन मालेमा प्रवेश गरिसकेको थिएँ। मेदिनी खरेल चाहिँ त्यति बेलाको चाहिँ जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो, त्यसपछि 48 पछाडि शिवबहादुर देउजा सचिव हुनुभयो, कृष्णप्रसाद सापकोटा हुनुभयो, र अनि त्यसपछि 51 विदुर सापकोटा चाहिँ जिल्ला कमिटीको सचिव हुनुभयो। यसरी जुन ढङ्गले चाहिँ उहाँले चाहिँ भन्नुभयो, र विशेष गरी उहाँ जतिको मान्छेले फटाकुरा नगरिदिएको भए राम्रो हुन्थ्यो, तर एकदमै झुटो कुरा गर्नुभयो, एकदमै नभएको कुरा गर्नुभयो, यो आम रूपमा सबैलाई थाहा छ। त्यहीँ त्यो कार्यक्रममा भूमि डाँडामा त्यति बेला गाउँ कमिटीको संस्थापन कमिटीमा बसेर काम गर्ने कमिटीका साथीहरू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। यो साँचो बोल्नुभयो कि झुटो बोल्नुभयो, उहाँले के बोल्नुभयो भन्ने कुरा ती साथीहरू सबैले बुझ्नु भएको छ। त्यहीँ केन्द्रीय कमिटीको सदस्य रामहरि सुवेदीले बोल्नुभएको छ, आज केन्द्रीय कमिटीको सदस्य हुनुभएको छ ओली समूहबाट। उहाँले मलाई 47 भूमिगत कमिटी जुन 5 एउटा कमिटी निर्माण गर्नुभयो, र त्यो कमिटीको सदस्य म हो कि होइन यो कुरा उहाँलाई सोधे हुन्छ। र यस्तो गैर जिम्मेवार जुन ढङ्गले चाहिँ एउटा चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ उहाँले चाहिँ प्रस्तुत हुनुभयो, उहाँ जतिको नेता काभ्रेले धेरै विश्वास गरेको आशा भरोसा गरेको यस्तो कुरा चाहिँ यता सार्वजनिक रूपमा सँगै बसेको साथी अलिकति फरक विचार राख्यो भने जुन ढङ्गले उहाँले खेद्न सुरु गर्नुहुन्छ गरिरहनु भएको छ, र त्यो कुरा आम नागरिकहरूले बुझ्नु भएको छ। र म उहाँलाई यो पनि आग्रह गर्न चाहन्छु, आम नागरिकहरूले थाहा पाउनुपर्छ 53 नेकपा एमालेमा प्रवेश गर्नुभएको अशोक बेन्जुलाई अहिले उहाँहरूले चाहिँ अध्यक्ष बनाउनु भएको छ। अशोक बेन्जुलाई पनि उहाँ पनि जनमोर्चाबाटै आउनुभएको हो, चसक्क कतै बिझ्न सक्छ, बिझे पनि होला। अब यसरी पार्टीमा आइसकेपछि आबद्ध भइसकेपछि अनि कमिटीको जिम्मेवारीकै कुरा गर्नुहुन्छ भने उहाँ पनि एउटा पत्रकारिताबाट आउनुभएको मान्छे हो, सबैले उहाँलाई बुझ्नुभएको छ, एकदम नजिकबाट चिन्नुभएको छ। र अब मलाई उहाँले मलाई अर्को चिज पनि उहाँले चाहिँ हेपेर भन्नुभयो, सानो सानो काम गरेर खाने अनि सानो व्यापारीहरू किसान मजदुरहरू यिनको बारेमा चाहिँ मलाई जुन भाषा उहाँले प्रयोग गर्नुभयो त्यो लेभलका मान्छेहरू चाहिँ यो राजनीतिमा आउनुहुन्न, र माथि माथि पहुँच हुने मान्छे मात्रै राजनीतिमा आउनुपर्छ भनेर त्यो सन्देश दिन खोज्नु भएको हो कि, अनि धन सम्पत्ति दौलत टन्नै भएका मान्छेहरू मात्रै आउनुपर्छ भन्न खोज्नु भएको हो कि, यसले त यो अर्थ लाउँछ। र साना व्यापार गरेर खाने भनेर जुन ढङ्गले हेप्नु भएको छ, काम गरेर खाने श्रमिकहरूलाई हेप्नु भएको छ, र त्यो आम नागरिकहरू श्रमिकहरूको सानो पेसा गरेर व्यवसाय गरेर खाने साथीहरूप्रतिको जुन एउटा अपमानितपूर्ण भाषा उहाँले प्रयोग गर्नुभएको छ, म त्यसको निम्ति अबदेखि अब आइन्दा उहाँले चाहिँ यस्ता चिजहरू करेक्सन गर्नुभयो भने उहाँकै निम्ति राम्रो हुनेछ, उहाँको राजनैतिक हाइट बढ्नेछ, र उहाँको राजनीतिक हाइट बढोस्, अझै उहाँ चाहिँ उपल्लो तहमा पुग्नुहोस् मेरो हार्दिक शुभकामना छ। मलाई केही छैन, व्यक्तिगत रूपमा उहाँसँग मेरो कुनै लेनदेन पनि छैन। र म अहिले अर्को चिज पनि उहाँले भन्नुभएको छ, उहाँले मैले टिपेर लिएर आएर बनाइदिएको भन्नुभयो, वास्तविक यो कुरा के हो भने एउटै पार्टीमा सहयात्री साथी मेरो पनि उहाँलाई बनाउनको निम्ति योगदान छ, म जस्ता हजारौँ कार्यकर्ताको योगदान छ, र उहाँले मात्रै होइन मलाई यहाँसम्म लिएर आउनको निम्ति हजारौँ कार्यकर्ताहरू लाखौँ मतदाता समर्थक शुभचिन्तकहरूको साथ छ, सहयोग छ,
ल मलाई 29,000 चाहन्छन् मतदाताले जनताले मलाई भोट हालेर निर्वाचित गराउनु भएको छ प्रदेश सभाको सदस्यमा उहाँले मात्रै बनाइदिएर म सांसद बनेको होइन र यो सबैको साथ सहयोगमा म सांसद बनेको हो र कसैले बनाइदिने होइन अब अहिले जुन उहाँले जुन भाषा प्रयोग गर्नुभएको छ यो सरासर मेरो विचारमा यो कति ठिक कति बेठिक आम काभ्रेली नागरिकले मूल्याङ्कन गर्नुहुन्छ समय आएपछि सबै कुरा मूल्याङ्कन हुने नै छ र यही कुरा म आम नागरिकहरू सबैलाई म आग्रह पनि गर्न चाहन्छु राजनीतिमा लाग्ने साथीहरू फरक विचार राख्दैमा फरक बाटो अलिकति चेन्ज भयो भने जुन ढङ्गले चाहिँ शत्रुलाई गर्ने भन्दा पनि नराम्रो खालको व्यवहार गर्ने र खराब चिजहरू चाहिँ आफ्नोमा आयो भने चाहिँ सबै चिज राम्रो भन्ने जुन एउटा खालको चाहिँ परम्परा छ यो चिजले हामीलाई माथि लाँदैन र यो नेपाल यो जुन नेपाली समाजलाई माथि लाँदैन भन्ने मलाई लाग्छ र समृद्ध काभ्रे बनाउने सपनाको निम्ति पनि यो तुसारापात हुनेछ जस्तो मलाई लाग्छ यसो नि त तपाईँले उहाँले त्यति बोलिसकेपछि तपाईँले पनि एउटा माध्यमबाट तपाईँले प्रतिक्रिया दिनुभएको थियो म यसको जवाब चाहिँ मैदानबाटै दिन्छु भनेर भन्नुभएको थियो त्यो अलिकति मूर्त रूपमा बताइदिनुहोस् न अब हरेक चिज हरेक प्रश्नहरू उठ्छन् स्वाभाविक रूपमा प्रत्येक नागरिक जुन समाजमा अलिकति अगुवा साथीहरूको सन्दर्भमा राजनीतिकसँग नजिक रहेका साथीहरूमा निर्वाचित जनप्रतिनिधिका सन्दर्भमा र मेरो हकमा मात्रै होइन अरू अरूका हकमा पनि कुनै प्रश्नहरू उठ्न सक्छन् र मेरो हकमा पनि कुनै प्रश्न उठ्यो भने प्रत्येक प्रश्नको जवाफ म मैदानबाट दिन्छु यो कुरा मैले भनेको म दृढतापूर्वक फेरि पनि भन्छु प्रत्येक प्रश्नको जवाफ म दिन तयार छु चाहे मेरो निजी जीवनका कुराहरू होलान् मेरो आर्थिक जुन पाटोको कुरा हुनसक्छ मेरो सामाजिक क्षेत्रको कुरा हुनसक्छ मैले गरेका कामका सन्दर्भमा कुरा उठ्न सक्छ ती समग्र चिजहरूको म प्रत्येक चिजहरूको जवाफ मैदानमा दिन म सक्षम छु म जनतालाई दिन्छु म जनताको हरेक प्रश्न मलाई मेरो निम्ति स्वीकार्य छ प्रत्येक चिजहरू जनताको ले सोध्नुभएका कुराहरूको म जवाफ दिन तयार छु अरू फरक साथीहरूले गर्नुभएको कुराको पनि म जवाफ दिन तयार छु र म यही कुरा मैले चाहिँ मेरो आफ्नो सामाजिक सञ्जाल मार्फत पनि मैले चाहिँ अरूलाई जानकारी गराएको यो अब एउटा चाहिँ के हुनसक्छ भने तपाईँको निर्वाचन क्षेत्रमा होइन वसुन्धराजीको चाहिँ यहाँको विकासको लागि तपाईँको निर्वाचन क्षेत्रको विकासको लागि समृद्धिको लागि वसुन्धराजीको चाहिँ कुनै पनि प्रकारको चाहिँ भनौँ न चाहिँ अब योगदान छैन सबै मैले गरेको हो भन्ने भनाइ पनि त उहाँको छ नि अब ठिकै होला उहाँले अघि नै उहाँले चाहिँ अब भन्नुभयो स्वाभाविक रूपमा मैले गरेका सबै कामहरू पार्टीले गरेको हो म पार्टी र जनताले मलाई नपठाएको थियो भने मैले ती सबै कामहरू गर्ने अवसर प्राप्त गर्दैन थिए जहाँसम्म त्यसको क्रेडिट भनेको चाहिँ आम रूपमा नागरिकहरूदेखि नेता कार्यकर्ता सबैले लिनुहुन्छ त्यो स्वाभाविक पनि हो म पार्टीले पठाएको खटाएको एकजना सिपाही हो र मैले मेरो आफ्नो ड्युटी कति पुरा गरेँ गरिनँ भन्ने सन्दर्भमा त्यहाँका सम्बन्धित क्षेत्रका नागरिकहरूले बुझ्नुहुन्छ म तपाईँलाई तपाईँको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने म निर्वाचित भएर जानुभन्दा अघि कुनै पनि महत्त्वपूर्ण सडकको एउटाको पनि डिपिआर बनेको थिएन मेरो निर्वाचन क्षेत्रमा 15 सडकहरूको डिपिआर बनाउने काम मेरो अगुवाईमा भएको छ बागमती प्रदेश सरकारको सहयोगमा खानेपानी सिँचाइ र पुल सहित सबै जोड्नुहुन्छ भने 24-25 योजनाहरूको चाहिँ डिपिआर बनाउने काम भएको छ बनेपामा बन्ने अन्तर्राष्ट्रिय कला संस्कृति केन्द्र भवनको सडक पनि निर्माण गरेर त्यसको सम्पूर्ण रूपमा डिपिआर बनाउने काम पनि हामीले गरेका छौँ बागमती प्रदेश सरकारबाट गरेका छौँ र यसरी हामीले योजनाबद्ध विकास कसरी गर्न सक्छौँ भनेर हामीले अगाडि बढाएका छौँ तपाईँलाई भनौँ सिँचाइको कुरा गर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्रमा बागमती प्रदेश सरकारबाट 20 करोडभन्दा बढीका योजनाहरू चाहिँ अहिले कार्यान्वयनमा छन् करिब 6-7 करोडका योजनाहरू सम्पन्न भइसके अरू करिब करिब 13-14 करोडका योजना चाहिँ टेन्डर भएर कार्यक्रममा गएको छ तपाईँ सडकको कुरा गर्नुहुन्छ भने बागमती प्रदेश सरकारबाट मात्रै 16-17 सडकहरू चाहिँ निर्माणका प्रक्रियामा छन् होला हामीले सुरुवात गर्दा धेरै गर्न सकेनौँ होला जति गर्न सकिन्छ हामीले क्रमशः चाहिँ अगाडि त्यो कामहरू अगाडि बढाएका छौँ र त्यसपछि गएर साझेदारीका कार्यक्रमहरू पालिकाहरूसँग गर्ने साझेदारी कार्यक्रम पनि बागमती प्रदेश सरकारका धेरै ठाउँहरूमा तपाईँहरूले भएको हेर्न सक्नुहुन्छ त्यसपछि गएर एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ काभ्रे जिल्लाको चौथो सडक पाँचौँ सडक जुन
ग्वारकुल बाट लाकुरी भन्ज्याङ हुँदै नवबुद्धसम्म जाने बाटो छ, त्यो सडक बागमती प्रदेश सरकारबाट 53 करोड स्वीकृति गरेर अहिले निर्माण कार्यको अन्तिम चरणमा पुगेको छ। वास्तविक त्यो जुन योजना लिएर आउनको निम्ति मैले बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री अरू सबै मन्त्रीजीहरू सबैसँग आग्रह अनुरोध गरेर मेरो आफ्नो प्रयास मेरो आफ्नो प्रयत्नमा त्यो योजना चाहिँ आज चाहिँ काम भइरहेको छ र त्यो अन्तिम चरणमा पुगेको छ र त्यसको करिब करिब अहिले लागत बढेर 61 करोड जतिको त्यो काम चाहिँ सम्पन्न हुँदैछ। हजुर, त्यसपछि गएर हामीले पर्यटनको कुरा गरेका छौँ। पर्यटनको सन्दर्भमा एउटा महत्त्वपूर्ण ताल बनेपाको 2 नम्बर वडामा हिले जलजलेमा बन्दैछ र त्यसको निम्ति पनि अब केही दिनभित्र टेन्डर निक्लिँदैछ। 10 करोड रुपियाँ पहिलो चरणमा त्यसको निर्माणको निम्ति काम हुन्छ। त्यसपछि गएर तान्चोकबाट नवबुद्ध जाने पैदल मार्गको कुरा पनि अहिले निर्माण भइरहेको छ। अनि त्यसपछि गएर बासुकी थुम्की बनेपा नगरपालिकाको 14 नम्बर वडाको बासुकी थुम्कीलाई पर्यटन एउटा चाहिँ 10 औँ गन्तव्य सूचीमा राख्ने कुरामा चाहिँ हाम्रो प्रदेश बागमती प्रदेशको जुन पर्यटन जानको निम्ति चाहिँ 10 वटा गन्तव्य सूचीभित्र त्यो ठाउँ हामीले राख्न सफल भएका छौँ। नारायण थानको गुरु योजना निर्माण गर्ने काम हामीले सम्पन्न गरेका छौँ र केही कार्यक्रमहरू अगाडि बढाएका छौँ। थोरै भए पनि यो वर्षदेखि कामको सुरुवात गर्न एउटा खानेपानी मात्रै भए पनि सुरु गर्नुपर्छ भनेर त्यहाँ चाहिँ हामीले सुरुवात गरेका छौँ। अनि गाउँपालिकाको सदरमुकाम जोड्ने सडकको डिपिआर बनेर कार्यक्रम जुन एउटा प्रक्रियामा हामीले लिएर गएका छौँ। अबको 2-3 दिनभित्र 2 पुलहरूको टेन्डर हुनेछ र काम अगाडि बढ्छ। पुलको मात्रै 8 वटा पुलहरूको चाहिँ डिपिआर सम्पन्न भएर लाइनमा गएको छन्, पाइपलाइनमा छन्। ती क्रमशः म सांसद हुँ या नहुँ आफै हुने कुराहरू भएको छ। महत्त्वपूर्ण सडकहरूको चाहिँ डिपिआर सम्पन्न गराएको छौँ। प्रदेश गौरवको आयोजनाभित्र पर्ने कात्तिके छुरीदुम्की सडकको निम्ति हामीले चाहिँ प्रयत्न गरेका छौँ। त्यसको डिपिआर बनाउने काम सम्पन्न गरेका छौँ र यो वर्षदेखि त्यसको कामको सुरुवातलाई चाहिँ अगाडि बढाउने कुरा गरेका छौँ। नाला काशी भन्ज्याङ नयाँ गाउँ कुन्ता सडकको कुरा गरौँ, पनौतीबाट भूमि डाँडा हुँदै जोरघट भारदेव जाने सडकको कुरा गरौँ, पनौती खोपासीको कुरा गरौँ, पनौती जुन बाट तालडुङ्गा जाने सडकको कुरा गरौँ। हामीले समग्र विकासको निम्ति योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ र यो यसको निम्ति मलाई जनताले जे कुरा विश्वास दिएर पठाउनु भएको थियो र त्यही अनुसार चाहिँ मैले काम गरिरहेको छु। व्यक्तिगत रूपमा मैले कसैप्रति मेरो आग्रह पूर्वाग्रह पनि छैन, मलाई कसैलाई केही भन्नु पनि छैन। मलाई जनताले दिएको ड्युटी इमान्दारीपूर्वक पुरा गरेको छु। त्यसपछि गएर प्रदेश पूर्वाधार साझेदारी कार्यक्रमबाट पनि जुन समावेशी ढङ्गले मेरो 4 वटा स्थानीय पालिकाहरू छन् त्यो 4 वटा पालिकाहरूलाई चाहिँ समान ढङ्गले चाहिँ विकासलाई चाहिँ सँगै लैजानुपर्छ भनेर गरेको छु। तपाईँले आज बनेपाका भित्री सडकहरू अबको 1 वर्षपछि हेर्नुहोला, साझेदारीमा हामीले धेरै चिजहरू गर्न सक्छौँ। ती धेरैवटा सडकहरू तपाईँले पिच हुँदै गरेको पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यो सबै चिज जे काम भएको छ त्यहाँका नागरिकसँग मेरो सन्दर्भमा मैले गरेका कामका सन्दर्भमा तपाईँ प्रष्ट हुन सक्नुहुन्छ। तपाईँ मिडिया जगतका साथीहरूले हेर्न सक्नुहुन्छ। तपाईँ करिब करिब 9-10 किलोमिटरभन्दा बढी सडक चाहिँ पिच नै भइसकेका छ। अब आउँदो वर्ष अब करिब करिब हामीले 5 वर्ष काम गर्न पाउने हो भने करिब 40-50-60 किलोमिटरभन्दा बढी सडक चाहिँ पिच भइसकेको हुनेछ, सम्पन्न भएको हुनेछ। हामीले अरू थप थुप्रै चिजहरू गर्न बाँकी छ। खानेपानीकै कुरा गर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्रमा करिब करिब 15 करोड बराबरको खानेपानीका कामहरू चाहिँ अगाडि बढेका छन्। तपाईँ अरू बाँकी 2-3 वटा ठाउँहरूको निम्ति चाहिँ जुन योजना डिपिआर बनाउने कामको निम्ति चाहिँ योजना हामीले प्रक्रिया अगाडि बढाएका छौँ। अब यसलाई खानेपानीको कुराहरू जस्तै विद्यालय भवनकै सन्दर्भमा अनि त्यति मात्रै होइन, प्रदेशबाट 1 विद्यालय 1 नर्स कार्यक्रमलाई पनि जुन व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको छ यो कुरा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। र बागमती प्रदेश सरकारले गर्न सक्ने र दिने कार्यक्रमहरूमध्ये मलाई लाग्छ मेरो निर्वाचन क्षेत्रमा अरू साथीहरूले पनि गरिरहनु भएको छ तर मैले आफ्नो इमान्दारीपूर्वक ड्युटी गरेँ जस्तो लाग्छ। धेरै कमजोर खालको बजेट चाहिँ आएको छैन जस्तो पनि मलाई लाग्छ र ठिकै छ। हामीले मैले आफ्नो क्षेत्र मात्रै होइन समग्र काभ्रेकै निम्ति अरू साथीहरूसँग पनि समन्वय गरेर गर्नुपर्ने हुन्छ, अरू निर्वाचित मान्यजीवहरूसँग पनि मैले समन्वय गरेर गर्नुपर्ने हुन्छ। जहाँसम्म कसले के काम गरेको छ कसले के भन्छ भन्ने कुरा सबैले बुझिरहनु भएको छ, त्यसकारण मैले यसका बारेमा मैले धेरै भनिरहनु पर्दैन जस्तो लाग्छ। तल सबैले बुझ्नु भएको छ जहाँ जहाँ जे जे भएको छ, कसको प्रयासमा भएको छ, कसले पहल गरेको छ, कसले बजेट लिएर आएको छ भनेर सबै आम नागरिकहरूलाई जुन सुसूचित हुनुहुन्छ र त्यस कारण जानकार हुनुहुन्छ। त्यसो हुँदाखेरि मैले धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन र मैले सूर्यलाई हत्केलाले छेकेर छेकिन्न।
कुरा जति गरे पनि हुन्छ, केही फरक पर्दैन। भाषण हामी कति गर्छौँ, व्यवहारमा हामीले कति लागू गर्छौँ, त्यो चिज सबैले बुझ्नु भएको छ। त्यसकारण मैले कम बोल्ने मान्छे भित्रै पर्थेँ होला र पर्छु जस्तो मलाई लाग्छ। र मैले कामको सन्दर्भमा चाहिँ जति गर्न सकिन्छ त्यो सम्भावनाको खोजी गर्छु। र मैले भने 5 वर्ष मैले गाउँ विकास समितिमा अध्यक्ष भएर काम गरेका अनुभवहरू पनि थिए, जसले जुन विशेष गरी पूर्वाधार क्षेत्रको विकासको निम्ति धेरै फड्को मारेको छ। त्यति मात्रै होइन, मैले अरू मन्त्रालयहरू सङ्घीय मन्त्रालयकै कुराहरू गर्नुहोला, विभिन्न खालका चाहिँ सरकारी गैर सरकारी सङ्घ संस्थाहरू मार्फत पनि धेरैवटा कामहरू सम्बन्धित ठाउँमा शिक्षाको क्षेत्रमा होस् स्वास्थ्यको क्षेत्रमा होस् मैले पुर्याउन सक्ने चिजहरू गरेको छु। भनेपछि अब तपाईँप्रति त अब अहिले सामाजिक सञ्जालमा पनि तपाईँ माथि भनौँ न चाहिँ अब विभिन्न खालको पोजिटिभ पनि छ नेगेटिभ पनि छ, विशेष गरी ओली पक्षका तपाईँको कार्यकर्ताहरूले तपाईँलाई भनौँ न चाहिँ धेरै चाहिँ अब टिक्क टिप्पणीहरू नकारात्मक टिक्क टिप्पणीहरू पनि गरिरहेकै छ होइन। अब पूर्व मन्त्री गोकुल बाँसकोटा काभ्रे जिल्लाकै भएको कारणले उहाँहरू पनि धेरै रिसाइरहनु, मतलब चाहिँ अब अलिकति तपाईँसँग नकारात्मक नै देखिन्छ भनौँ न चाहिँ अब उहाँको विभिन्न अभिव्यक्तिहरूले, अघि नै हामीले यो विषयमै चर्चा गऱ्यौँ होइन। अब यो हुनुको कारण चाहिँ हामीले सुन्नमा आएको चाहिँ के हो भने अब प्रधानमन्त्री केपी शर्मा ओलीको भनौँ न चाहिँ अब अनुरोध समेत होइन तपाईँले स्वीकार्नु भएन, फोनमा तपाईँहरू कुरा भयो भन्ने हामीले सुनेका छौँ होइन, भयो पनि होला। तपाईँ जतिको नेतालाई प्रधानमन्त्रीले प्रत्यक्ष फोन हिजोदेखि उहाँको लाइनमा उभिएको हैसियतले अथवा चाहिँ कारणले पनि तपाईँलाई चाहिँ त्यसो भन्नुभएको होला, तर प्रधानमन्त्री केपी शर्मा ओलीको अनुरोधले समेत नकार्नु पर्ने चाहिँ तपाईँलाई त्यस्तो के आइलाग्यो? जहाँसम्म प्रधानमन्त्रीज्यूसँग टेलिफोनमा कुराकानी भएको कुरा साँचो हो हजुर, अब मैले हिजोदेखि मान्दै आएको एकजना नेता पनि हुनुहुन्छ, मैले आदर गर्नुपर्ने एउटा सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ, तर मैले उहाँ र मेरो कुरामा मैले एकदम प्रष्ट भाषामा तपाईँले लिनुभएको कदम यो सही छैन, ठिक छैन र यो यति बेलाको समय सान्दर्भिक पनि होइन र यो काम यो कदम ठिक छैन भनेर प्रधानमन्त्रीले तपाईँले आफ्नो कुरा भने हजुर भने, त्यसपछि उहाँले आफ्ना कुराहरू भन्नुभएको छ र मैले यो सबै कुरा यहाँ भनिरहनु परेन र उहाँले आफ्ना कुराहरू पनि भन्नुभएको थियो। त्यसो हुँदा मैले उहाँलाई उहाँका कुराहरूलाई यही ढङ्गले ठिकै छ तर पनि यो प्रतिगमनको समर्थन गर्न नसक्ने कुरा मैले उहाँलाई जानकारी गराएँ र बाँकी चिजहरू पछि भेटेर बसेर गर्ने कुरा पनि गर्नुभएको थियो, ठिकै छ। मैले भेटघाट भन्ने कुरा मेरो चाहिँ देशका चाहिँ अग्रभागमा रहनुभएका नेताहरू हाम्रो देशका सम्पत्ति हुन्, कमी कमजोरी जसले गरेको छ गल्ती कमजोरीका बारेमा हामीले आलोचना र टिप्पणी गर्ने हो र व्यक्तिगत रूपमा कसैको चरित्रमाथि व्यक्तिगत रूपमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न र म कुनै नेताहरूलाई देश सबै खालका सबै पार्टीका नेताहरूलाई सम्मान गर्नुपर्छ भन्ने पनि मान्छे हुँ। त्यसो भएको हुनाले म त्यसमा यति मात्रै तपाईँहरूलाई यही कुरा मैले तपाईँहरूलाई राख्न चाहेँ। यसभन्दा बाहेक अरू जहाँसम्म चाहिँ साथीहरूले चाहिँ धेरै आलोचना गर्नुभयो, टिक्का टिप्पणी गर्नुभयो अनि के गर्नुभयो भनेर भन्नुभयो, अब एक थरी मान्छेहरूलाई आम नागरिकहरूलाई जुन ढङ्गले उहाँहरूले प्रचारमा के लगिजानु भएको छ भने म त एमाले छोडेर माओवादीमा गएको अर्को पार्टीमा प्रवेश गरेको भनेर जुन ढङ्गले प्रचार गर्नुभयो सरासर यो कुरा गलत हो। वास्तविक म संस्थापनमा म एमालेमा नि छैन माओवादीमा नि छैन, म नेपाल कम्युनिस्ट पार्टी नेकपामा छु। जति बेला पार्टी एकीकरण भयो पूर्व भन्ने चिज सकियो, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकजना सिपाही भएर अहिले म काम गरिरहेको छु र जुन कमिटीमा मैले जिम्मेवारी पाएको छु त्यही कमिटीमा बसेर म काम गर्ने कुरा मैले प्रतिबद्धता जाहेर गरेको हो। तपाईँ पार्टी नै फुटाएर गएको कुरा गर्नुहुन्छ भने त वास्तविक केपी ओली कमरेडहरूको टोलीले समूहले चाहिँ पार्टीलाई टुक्रियाएर एउटा भेला गरेर 1100 केन्द्रीय समिति छ भनेर जुन प्रचार गरेर त्यही ढङ्गले अहिले 1500 पुर्याउनु भयो होला, कति पुर्याउनु भयो आज भोलि त मलाई थाहा छैन, मैले 1100 जानकारी पाएको छु, त्यसभन्दा पछि थपिएको पनि होला, थपिएको कुरा त मलाई जानकारी छैन। र अहिले क्रमशः जिल्ला कमिटी पनि त्यही स्टाइलको बनाउने, अरू कमिटीहरू पनि बनाउने भनेर उहाँहरू लागिरहनु भएको छ। वास्तविक हामी फुटेका होइन, फुटेर त उहाँहरूले फुटाएर एउटा चोइटो टुक्रा लिएर जानुभएको, करिब 40% भन्दा कम केन्द्रीय सदस्य 104 हाराहारीको केन्द्रीय सदस्य लिएर उहाँहरूले नयाँ पार्टी बनाउनुको निम्ति लाग्नुभएको छ। वास्तविक मैले पार्टी छोडेको होइन,
केपी ओली समूहमा आबद्ध हुनुभएका साथीहरू चाहिँ पार्टी छोड्नु भएको हो। अनि तपाईँले यसो भनिरहँदाखेरि अब फेरि पनि प्रश्न त धेरै छ, हुन त तपाईँसँग बहस गर्नुपर्ने कुराहरू धेरै धेरै नै छ होइन, तर पनि समयको पाबन्दीको कारण तपाईँसँग धेरै कुराकानी चाहिँ गर्न सकिँदैन, तर पनि छोटकरीमा हामी कुराकानी गर्न चाहन्छौँ होइन। अब यति भनिरहँदाखेरि तपाईँले अघि धेरै चर्चाहरू गरिरहँदाखेरि तपाईँहरूले भनौँ न चाहिँ अब जनताको बहुदलीय जनपद जो चाहिँ हिजो नेकपा एमालेको कार्यक्रम भने पनि सिद्धान्त भने पनि जे भने पनि त्यो थियो, उहाँहरूको आरोप के छ भन्दाखेरि तपाईँहरू जबज छोडेरै जानुभयो कि जबज छोड्नु भएको? अब जबज त पार्टी एकीकरण भइसकेपछि एक्काइसौँ शताब्दीको नौलो जन एक्काइसौँ शताब्दीको जनवाद हजुर र जनताको बहुदलीय जनवाद हामीले अङ्गीकार गरेको, यो दुइटै चिजहरूलाई अहिले थाती राख्ने र यो महाधिवेशनबाट टुङ्ग्याउने भनेर निर्गोल गरेर पार्टी एकीकरण भएको हजुर। त्यस कारण अब जनताको बहुदलीय जनताको बहुदलीय जनवादको पक्षमा आफ्नो विचार राख्ने समूहहरूलाई पनि महाधिवेशनमा छुट छ र एक्काइसौँ शताब्दीको जनवादलाई नै ठिक हो भन्ने साथीहरूको पनि त्यो महाधिवेशनमा छलफल हुने विषय हो र साझा रूपमा एउटै खालको चाहिँ सिद्धान्त अगाडि बढाउने भनेर पनि त्यहाँ महाधिवेशनमा सहमति हुनसक्छ। फरक फरक किताबमा जुन विचार लाइन समूहले चाहिँ जुन बहुमत प्राप्त गर्छ त्यही त्यही चिज चाहिँ कम्युनिस्ट पार्टीमा स्थापना हुने कुरा हो। महाधिवेशनमा ती विषयहरूमा छलफल हुन्छन्, त्यो विषय बाँकी छ, त्यो छलफल गरौँला, तर यति बेला तत्कालको निम्ति चाहिँ त्यो थाती राखेको छ, दुवै चिज थाती राखेर एक खालको सहमति बनेको हो र त्यही अनुसार अगाडि बढिरहेको छ। र अहिले प्रचार पनि के भएको छ भने यो गलत ढङ्गले पूर्व एमाले जति पूर्व माओवादी अथवा फलानुमा तपाईँले आज हेर्न सक्नुहुन्छ, पूर्व माओवादीका साथीहरू चाहिँ केपी ओली समूहमा हुनुहुन्न र हुनुहुन्न र हुनुहुन्छ नि अनि त्यताका पनि यता हुन सक्नुभयो नि, तर यति बेला के हो भने हामीले अब पूर्व भन्ने चिज सकियो हजुर, अब नेकपा हो, नेकपाभित्रबाट एउटा टुक्रा उहाँहरूले चोइत्याएर लिएर जानुभएको, हामी वास्तविक मूल पार्टीमा मूल संस्थापनमा चाहिँ हामी अब तर पनि अब एमालेहरू चाहिँ एक ठाउँमा हुनुपर्छ, पूर्व एमाले एक ठाउँ हुनुपर्छ, जब चाहिँ एक ठाउँमा हुनुपर्छ भनेर यहाँ आम कार्यकर्ताहरूलाई चाहिँ उहाँहरूले अनुरोध गरिरहेको अवस्था छ। त्यो एकदम उहाँहरूले गलत खालको प्रचार गरिरहनु भएको छ, यो भ्रमको खेती गरिरहनु भएको छ र एकदमै राजनैतिक चरित्रभन्दा तल्लो स्तरमा उहाँले जुन खालको व्यवहार गरिरहनु भएको छ, हरेक कार्यकर्ताहरूलाई मनोवैज्ञानिक हिसाबले सत्ता शक्तिको दुरुपयोग गरेर पनि मान्छेलाई चाहिँ आफ्नो नजिक बनाउन र उभ्याउनको निम्ति प्रयत्न गर्नुभएको छ। त्यसकारण सत्ता शक्ति भन्ने चिज अस्थायी चिज हो, जे कुरा मान्छेले विचारद्वारा निर्देशित हुनुपर्छ, विचारमा कन्भिन्स हुनुपर्छ, त्यसरी उभिएको मान्छे मात्रै टिक्न सक्छ। क्षणिक स्वार्थको निम्ति तँलाई के दिन्छु यो दिन्छु ऊ दिन्छु भनेर कम्युनिस्ट पार्टीका कार्यकर्ता टिकाउन पनि सकिँदैन, कम्युनिस्ट पार्टी त्यसरी बन्दनी बन्दैन, सङ्ख्यै सङ्ख्या धेरै बनाएर पदै पद सिर्जना गरेर पनि कम्युनिस्ट पार्टी टिकाउन सकिँदैन। हिजो माओवादीकोले चाहिँ 4,000 केन्द्रीय समिति बनाउनुको, अब केन्द्रीय समितिमा भएको साथीहरूलाई अब कहाँ लडेर राख्नु? तपाईँ जुन अब अहिले पनि हेर्नुहोस् अब केही गर्छु राजनीतिमा भविष्य देख्ने युवा पुस्ताको निम्ति एउटा भावी पुस्ताको निम्ति क्रमशः वडा कमिटी अनि नगर कमिटी जिल्ला कमिटी प्रदेश कमिटी र क्षेत्रीय कमिटी के प्रदेश कमिटी पछि केन्द्रीय कमिटी भनेर एउटा खालको चाहिँ सोचाइ क्रमशः नेतृत्वको विकास गर्दै जाने कुरा गरेको भए राम्रो हुन्थ्यो। एकजना केन्द्रीय समितिको मा उहाँहरूले बनाउनु भएको केन्द्रीय समितिको केन्द्रको एकजना साथीसँग मैले भेटेको थिएँ विद्यार्थीको, उहाँले के भन्नुभयो भने अब म त्यो बहिष्कार गर्छु र म अब कृषि पेसामा लाग्छु भन्नुभयो। किन भनेर मैले प्रश्न गरेको सोधेको, उहाँले मलाई जवाब के दिनु भने म चाहिँ मलाई मेरो हैसियत भनेको जिल्ला कमिटीको पदाधिकारी भएर क्रमशः म चाहिँ राजनीतिमा अगाडि बढ्ने मेरो उद्देश्य थियो, एकैपटक केन्द्रीय समिति बनाइदिनु भयो, 12-14 छन् त्यसमध्ये एकजना मान्छे काभ्रेको होला हजुर, बाँकी अरू सबै बाहिरिनुहुन्छ, त्यसपछि गएर हामी राजनीतिक बेरोजगार हुन्छौँ, तर म समयमै सचेत हुनुपर्छ, अब म त्यो बाटोमा लाग्दिनँ, म समूह चाहिँ त्यतै बस्छु सहयोग पनि गर्छु भनेर त्यो भाइले भन्दै हुनुहुन्थ्यो। जसले कुरा बुझ्नु भएको छ
जसले कुरा बुझ्नु भएको छ वास्तविक दिक्क पनि मान्नु भएको छ। जुन लाग्छ मान्छेलाई ओहो मलाई त यति ठुलो पद दियो त्यो स्वाभाविक पनि हुन सक्छ। यसको अर्थ मैले पदै लिनुहुन्न भनेको होइन, पद लिनुपर्छ, तर प नेता कतिजना बनाउने? सबै नेतै नेता बनायो भने कार्यकर्ता को बन्ने? अब यहाँ त कस्तो खालको परिस्थिति देखिन्छ भने एक टोल एउटा केन्द्रीय सदस्य, एक घर एक जिल्ला कमिटीको सदस्य, अब यस्तै खालको परिस्थिति उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ। यसको अर्थ यदि जनता कमरेड केपी ओलीले लिनुभएको जुन लाइन छ त्यसको पछिमा हुनुहुन्थ्यो भने त वारङ्गाङ दौडेर आइहाल्नुहुन्थ्यो, तर त्यत्रो पद दिइदिकन फकाई फकाई पनि मान्छे लानु पर्दैन थियो नि। यसले धेरै चिजहरू देखाएको छ, सबै कुरा आफै समय आएपछि प्रमाणित हुँदै जानेछ र यही कुरा। अब यो पार्टीमा जुन समस्या आयो, अब यो औपचारिक रूपमा त पार्टी फुटेको छैन होइन, अनौपचारिक रूपमा त पार्टी फुटिसक्यो। अब काभ्रेको नेकपा चाहिँ कुन अवस्थामा छ? तपाईँले लिड गरेको, तपाईँले विश्वास गरेको, तपाईँको भनौँ चाहिँ अब तपाईँले अघि भन्नुभएको छ, त संस्थापन पक्षको अवस्था चाहिँ काभ्रेमा के छ? अब मलाई लाग्छ दुई तिहाईभन्दा बढी हजुर जनमत संस्थापन पक्षमा हुनेछ, एक चौथाइ त्यता हुनेछ, तर त्यो क्रमशः ग्लोप हुँदै जानेछ, कमजोर बन्दै जानेछ। जति बेला निश्चित समय आउँछ आधारहरू अबको छ महिनापछि तपाईँले हेर्नुहोस्, त्यसपछि अबको एक वर्षपछि हेर्नुहोस्, अब निर्वाचन भयो, निर्वाचन हुने परिस्थिति निर्माण भयो भने त्यसपछिको अवस्था बुझ्नुहोस्। सबै जब क्रमशः जनताहरूले बुझ्दै जानुहुन्छ, क्रमशः उहाँहरू कमजोर बन्दै जानुहुन्छ र सबै साथीहरू संस्थापनमा फर्कनुहुन्छ, वास्तविक मूल धारमा आउनुहुनेछ, मूल घरमा फर्कनुहुनेछ। हामी फर्किने होइन, उहाँहरू फर्कनुपर्छ। उहाँहरू सबैलाई एक दिन फेरि हामी उहाँहरूलाई अन्यथा नमानिकन पार्टीको हिजो गर्नुभएको त्याग तपस्या योगदान उचित मूल्याङ्कन गरेर उहाँलाई यहीँ बसेर काम गर्ने हामी वातावरण सिर्जना गर्छौँ। बरु हामी बाहिरिनु परे पनि बाहिरौँला, तर ठुलो पार्टी बनाउनको निम्ति, कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नको निम्ति हामी सबैजनालाई तपाईँको सदिच्छा पनि पुरा होस्। तर अस्ति भर्खर तपाईँको अध्यक्ष र सचिवलाई बहुमतले पदमुक्त गरेको छ, अब कसरी चाहिँ अब भनौँ चाहिँ अब दुई तिहाई चाहिँ जनमत चाहिँ हामी हाम्रो पक्षमा हुन्छ भनेर कसरी दावी गर्नुहुन्छ? अब यो एउटा चिज के हो भने जहाँसम्म कारवाहीको कुरा उहाँहरूले भन्नुभयो, जनतामा एउटा चाहिँ एक खालको हामीले यसो गऱ्यौँ भनेर सन्देश दिएर आफूसँग चाहिँ नजिक बनाउनुको लागि त्यो प्रचार गर्ने एउटा प्रचारको कुरा हो। अब कमरेड रुकु चौलागाई, कमरेड टोकबहादुर वाइबालाई उहाँहरूले निष्कासन गर्ने होइन, पार्टीको केन्द्रले कुनै गल्ती कमजोरी गर्यो भने केन्द्रीय जुन पार्टीको जिल्ला कमिटीले सिफारिस गरेपछि माथिले कारवाही गर्ने हुनसक्छ नि। अनि त्यो विषय वा प्रसङ्ग छुटिएर टुक्रिएर जानुभएको साथीहरूले उहाँहरूलाई कारवाही गर्ने भने चाहिँ एउटा हास्यास्पद कुरा हो, त्यो एउटा प्रोपोगन्डा हो, एउटा राजनैतिक प्रोपोगन्डाको जुन मचाउनको निम्ति उहाँहरूले चाहिँ हामीले कारवाही गऱ्यौँ हामीले यसो गऱ्यौँ भनेर एउटा एक खालको सन्देश दिएर आफू पक्षमा रहेका मान्छेहरूलाई केही समयको निम्ति उहाँहरूले मात्रै कारवाही गर्न सकिँदैन, उहाँहरूले कारवाही गर्ने आधार नै छैन, कसरी कारवाही हुन्छ, उहाँ कसरी गर्न सक्नुहुन्छ, उहाँसँग कुनै सम्बन्धै छैन। संस्थापनमा रहेका साथीहरू, केही साथीहरू मन परेन त्यो अरू उहाँहरूको भेलामा जानुभयो, त्यो उहाँको स्वतन्त्रताको कुरा हो, उहाँहरू फेरि फर्केर आउनुहुन्छ। तर पनि यहाँको अध्यक्ष र सचिव भनेको यहाँको जिल्ला कमिटीको बैठकले बनाएको अध्यक्ष र सचिव होइन, माथि केन्द्रले तोकेको एउटा विधिमा प्रक्रियामा भयो, तर पनि उहाँहरूले पदमुक्त गर्ने आँट या कुन विधानको कुन चाहिँ धारामा टेकेर गऱ्यो होला त? तपाईँले यसको विषयमा केही जानकारी होला नि? यसको विषयमा छ नि, मलाई लाग्छ धेरै छलफल नै गर्नु पर्दैन, यो सबैले बुझेको छ, सबैले बुझ्नु भएको छ। अब यो विषयमा मैले धेरै बहस गरिरहनु पर्छ, छलफल गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब एउटा प्रसङ्गै मिल्दैन,
कुनै आधार नै मिल्दैन, कुनै कानुनै मिल्दैन, कुनै कुनै चाहिँ पार्टीको विधि विधानै होइन। र वास्तविक भन्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, उहाँहरू एउटा समूह चोइटिएर जानुभएको हो, उहाँहरूले एउटा भेला गर्नुहुन्छ, कमिटीहरू बनाउँदै जानुभएको छ, माथि पार्टी विधिवत फुटेको छैन जस्तो देखिन्छ, दुईवटाले म फरक फरक बै हो सस् भनेर दावा गरे अवस्था हो, उहाँहरूको दावामा कुनै तोक छैन। अब केही दिन त हल्ला गर्नु होला, मैले भने उहाँहरूको लाइनमा सहभागी गराउने मान्छेहरूलाई आत्ममनोबल भर्नको निम्ति यी गतिविधिहरू गरिरहनु भएको छ। तपाईँ पार्टीको अन्तरिम विधान 2074 अन्तरिम विधान पार्टीको विधान पार्टी एकीकरणपछि बनेको त्यो विधान हामीले पढ्नु पऱ्यो, 74-75 विधान पढ्नु पऱ्यो, अन्तरिम विधानमा के व्यवस्था गरेको छ, त्यो विधान अनुसार बनेको कमिटी पार्टी आधिकारिक पार्टी हो, यो सबै नागरिकले बुझ्नु भएको छ, त्यस कारण यसको बारेमा धेरै छलफल गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब यो अहिले हुन त उहाँहरूले 699 जनाको जिल्ला कमिटी पनि बनाएकै छ होइन, यहाँ भनौँ चाहिँ अब तपाईँ अहिले फिल्डमै हुनुहुन्छ होला, तपाईँ कार्यकर्ताको जनताको सम्पर्कमै हुनुहुन्छ होला होइन, अब यसको प्रभाव चाहिँ अब तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले कस्तो देखिरहनु भएको छ? अब मेरो निर्वाचन क्षेत्रको कुरा मैले भन्दा पनि आम नागरिकहरूले अध्ययन गरिरहनु भएको छ। अब सुरु सुरुमा मान्छेहरू धेरै जनताहरू आम नागरिकहरू र विशेष गरी पार्टीका समर्थक शुभचिन्तकहरू अलमलमा हुनुहुन्छ, के हो भनेर पनि एउटा एउटा पङ्क्ति अलमलमा छ हजुर, अनि एउटा पङ्क्ति म एकतिर हो भन्छ, अर्को पङ्क्ति एकतिर भन्छ। अब अहिले सुरुमा केही चिजहरू मैले यहाँ आज तपाईँको मिडियामा भने भन्दा फरक परिदृश्य तपाईँले बुझिरहनु भएको छ हुनसक्छ, तर अबको 6 महिनापछि हेर्नुहोस्, अबको 1 वर्षपछि हेर्नुहोस्, अबको 2 वर्षपछि हेर्नुहोस्, त्यसपछि परिणाम थाहा पाइहाल्नुहुन्छ। आम नागरिकहरूले सबै कुरा बुझ्नु भएको छ, क्रमशः बुझ्दै जानुहुन्छ, त्यस कारण नयाँ खालको एउटा परिस्थिति निर्माण हुन्छ। हजुर मैले तपाईँलाई भने अबको 2 वर्षपछि फेरि मूल घरमै ती साथीहरू फर्केर आएर पनि यो बलियो भएको अवस्था हुनसक्छ हजुर होइन, उहाँहरूले समीक्षा पनि गर्नुहुन्छ, हामी ठिक बाटो लाग्यौँ कि लागेनौँ भनेर पनि महसुस गर्नुहुन्छ। आज मलाई गाली गरिरहनु भएका साथीहरूले पनि तैँले सही बाटो रहेछ रोजिछस्, आजको मैले तपाईँको 7-10 दिनको को बिचमा हेर्नुहुन्छ भने मलाई थुप्रै साथीहरूले हामीले सुरु भएको बेलामा यस्तो सोच्यौँ तर यो त तपाईँले लिनुभएको बाटो त सही रहेछ, तपाईँ उभिनु भएको ठाउँ त सही रहेछ भनेर मलाई भनिरहनु भएको छ, यो त निरन्तर क्रमशः अगाडि बढ्दै जान्छ, त्यस कारण हामी कहाँ को कति पानीमाथि छ त्यो त नाप्ने एउटा दिन आउँछ, त्यो आइसकेपछि त्यो हामी नापिन्छौँ अनि नापिसकेपछि सबै कुरा बुझ्नुहुन्छ। हजुर धन्यवाद। तपाईँले अब यो तेमल अनलाइनको temalonline.com को यो बहस श्रृङ्खलामा तपाईँले आफ्नो विचार आम जनता सामु राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, यहाँको मिडिया तिमाला अनलाइनलाई पनि धेरै धेरै धन्यवाद छ।